Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, यतिखेर म नेपाली राजदूतावासमा छु, नयाँ दिल्लीमा छु, बाह्रखम्बा रोडमा छु र आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली राजदूतावासबाट सञ्चालन गर्न गइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको आज पहिलो दिन उहाँ निकै व्यस्त हुनुभयो। उहाँले आज भारतीय विदेश मन्त्रीलाई भेट्नुभयो र भारतीय जनता पार्टीका अध्यक्षले आयोजना गरेको विशेष कार्यक्रममा उहाँ भारतीय जनता पार्टीको हेडक्वार्टरमा पुग्नुभयो र त्यहाँ नेपाल भारत सम्बन्धको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा र बहस भएको छ। आज हामी भारतीय जनता पार्टीका विदेश विभागका प्रमुखको विशेष अन्तर्वार्ता पनि प्रस्तुत गर्न चाहन्छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको धेरै किसिमको विशेषताहरू छ। बहुआयाम पक्षमा पनि छलफलहरू भएको छ। आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक र नेपाल भारत सम्बन्धमा रोटी बेटीको जुन किसिमको प्रभाव परेको छ अथवा भन्यो भने अहिलेको अवस्थामा आर्थिक एजेन्डामा पनि र ऊर्जाको बारेमा पनि र नेपालको पानीलाई अब कसरी सदुपयोग गर्ने भन्ने बारेमा पनि भारतमा चाहिँ व्यापक रूपमा छलफल सुरु भएको छ। आज भारतीय जनता पार्टीले त व्यापक रूपमा प्रधानमन्त्रीको सम्मान पनि गरेको छ र भनेको छ अब नेपाली कङ्ग्रेस र भारतीय जनता पार्टीको बीचमा आवत जावत बाक्लो हुनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको साँच्चै भारत भ्रमणको विशेषता, यसको महत्त्व, यसको प्रभाव, यसले दिन खोजेको सन्देश र नेपालको प्रधानमन्त्रीलाई भारतीय जनताहरूले पनि व्यापक रूपमा सम्मान गरेको छ र भारतीय सरकारले पनि नेपालको प्रधानमन्त्रीको उच्च सम्मान गरेको छ र सडकमा हामीले देख्न सक्छौँ दुवै प्रधानमन्त्रीका तस्बिरहरू राखिएको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिरहरू राखिएको छ सडकको विभिन्न ठाउँमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी दुई देशको झन्डाहरू पनि राखिएको छ। व्यापक रूपमा नेपालको प्रधानमन्त्रीको भारतले स्वागत पनि गरेको छ, सम्मान पनि गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा व्यापक रूपमा छलफल गर्न चाहन्छौँ। भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा महत्त्वपूर्ण भेटवार्ता हुँदैछ। यो भेटवार्ताले दुई देशबिचको सम्बन्धमा देखेको अविश्वास साँच्चीको विश्वासमा परिणत होला त, अथवा सम्बन्धहरू सुमधुर होला त, अथवा नेपालका प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग के विषयवस्तुमा कुराकानी गर्नु होला त, सीमा विवादको बारेमा भारतीय प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले के कुरा राख्नु होला त। अहिलेको अवस्थामा दुवै देशका प्रधानमन्त्रीहरू एउटै टेबलमा बसेर वार्ता गरिरहँदाखेरि अब कसरी अगाडि बढ्ला त सम्बन्धहरू। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल भारत सम्बन्धमा मात्रै केन्द्रित भएर लगातार बहस गर्नेछौँ। हाम्रो बिचमा यतिखेर भारतीय नेताहरू हुनुहुन्छ, यहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हम देउवा जी का भारत आगमन पर स्वागत करते हैं। नेपाली कांग्रेस के और भारत के सोशलिस्टों के डॉक्टर लोहिया और जयप्रकाश जी के समय से और कोयराला जी के समय से अच्छे रिश्ते रहे हैं। बहुत दिनों के बाद ये भारत आए हैं। बीच में स्थिति कुछ अच्छी नहीं थी। मुझे प्रसन्नता है कि इनके आने से दोनों मुल्कों के रिश्ते फिर बेहतर होंगे। अभी नेपाल भारत संबंध कैसे आगे बढ़ना चाहिए, समस्या क्या क्या है बताइए आप। तो नहीं, समस्या क्या जी नेपाल का परम मित्र है। हम तो परम मित्र तब भी थे और अब भी हैं, और नए नहीं है, पुराने हैं और ऐतिहासिक हमारी मित्रता है और रिश्ते सही दिशा में जा रहे हैं। भारत सरकार भी प्रयास कर रही है, नेपाल सरकार भी प्रयासरत है और हमारे रिश्ते आज के नहीं, आज़ादी के आंदोलन के दौरान के हमारे रिश्ते हैं। जब जयप्रकाश जी और लोहिया जी यहाँ से भूमिगत होकर के नेपाल गए थे और कोयराला जी वहाँ से भूमिगत होकर के बनारस और दिल्ली आए थे,
तो हमारे तो ऐतिहासिक रिश्ते हैं। ऐतिहासिक संबंध है। नेपाल का प्रधानमंत्री का भारत दौरा जो शुरू हो रहा है आज से, ये सफल होगा? हाँ, सफल होगा। और देवबा जी को आज के नहीं है, कई बार के प्रधानमंत्री हैं और उसी नेपाली कांग्रेस की धारा का वो प्रतीक हैं जिसने वहाँ पे भी आज़ादी दिलवाई और हिंदुस्तान में भी नेपाली कांग्रेस के नेताओं से अच्छे रिश्ते रहे। जैसे सीमा विवाद के बारे में आपका क्या दृष्टिकोण है? नेपाल के जितने भी छुटमुट विवाद हैं, मुझे लगता है कि वो सब समाप्त होंगे और एक नई परंपरा का निर्वाह होगा। थैंक यू सो मच। अभी आप बताइए नेपाल भारत संबंध कैसे आगे बढ़ना चाहिए? भाई आप तो शुभचिंतक है नेपाल का, आपने तो नेपाल के लिए बहुत काम किया है। हाँ, हम तो आप जानते हैं ऋषि दामला जी कि जब बीपी कोइराला, गिरजा बाबू, कृष्ण प्रसाद भट्टराई, गणेश मान सिंह जी से लेके सुशील कोइराला से लेके अब देवबा जी तक, और जो विपक्ष में भी हैं या सरकार में साथ हैं, प्रचंड जी हुए, बाबूराम भट्टराई जी हुए, यादव जी हुए, और मान लीजिए ओली जी नहीं भी हैं, तब भी हम सब लोगों के साथ अच्छा संबंध रखते हैं। नेपाल की जनता के साथ हम बहुत अच्छा संबंध रखते हैं। भारत की जनता और नेपाल की जनता एकदम बंधुत्व के भाव में, और हिमालय से जो नीचे सागर माथा से लेके जो हिंद महासागर तक पूरी जनता एक है और चाहते हैं कि मित्रता रहे, प्रगाढ़ मित्रता रहे, ऐसी दोस्ती रहे कि पूरी दुनिया के लिए एक मिसाल बने। अभी नेपाल भारत संबंध में समस्या तो है, सीमा विवाद है, इनको दीर्घकालीन रूप में कैसे समाधान करें? देखिए, विवाद और समस्याएं देश के अंदर भी रहती हैं और देशों के बीच भी रहती हैं, पर ये समस्याएं ऐसी नहीं है कि जो सुलझाई नहीं जा सकें। परिवार में भी समस्याएं रहती हैं, पर वो समस्याएं सुलझ जाती हैं। हमारी और नेपाल की जो दोस्ती है, बंधुत्व है, भाई वाला रिश्ता है, उसको कोई भी देश, दूसरा देश, उनके पड़ोस में हो या दूर हो, वो कभी उसमें दरार नहीं पैदा कर सकते। हम लोग एक हैं, एकजुट रहेंगे, हमेशा एकजुट रहेंगे। लेकिन शेरबाज देवबा और नरेंद्र मोदी के बीच में कल वार्ता है, वो वार्ता कैसे आगे बढ़ना चाहिए और सफलता के लिए क्या क्या करना चाहिए? देखिए, वो दोनों लोग बहुत सफल नेता हैं, कई बार प्रधानमंत्री वो भी रह हुए हैं देवबा जी, मोदी जी भी कई बार प्रधानमंत्री अब हो चुके हैं, और यहाँ के बहुत ही प्रबल नेता हैं, देश के सभी जनता उनको मानती है, इसलिए दोनों ही लोग मिलकर कोई ना कोई रास्ता अवश्य निकाल लेंगे। समंदर सुमधुर होगा। हम बिल्कुल होगा, बिल्कुल होगा। कई बार कह चुके, भारत की जनता भी चाहती है, नेपाल की जनता भी चाहती है, दोनों प्रधानमंत्रियों पर जनता का भी दबाव है कि मित्र रिश्ते और मजबूत होने चाहिए। थैंक यू सो मच। थैंक यू। कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। अब यतिखेर हामी आज नेपाल भारत सम्बन्धको बारेमा चर्चा गरिरहेका छौँ। नेपाल भारत सम्बन्धको बारेमा हामीले चर्चा गरिरहँदाखेरि आज हामीले शीर्ष व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँको अवस्थाको बारेमा देखाउनेछौँ। नेपाल भारत सम्बन्धको बारेमा आज गर्दैछौँ। नेपाल भारत सम्बन्धको बारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले विशेष रूपमा समीक्षा गरिरहेका छौँ र हामीले विभिन्न कुराकानी गरिरहेका छौँ। म उहाँलाई संक्षिप्त रूपमा बात गर्न चाहन्छु। संक्षिप्त रूपमा मेरा प्रत्यक्ष प्रश्न हो, नेपाल भारत संबंध कैसे आगे बढ़ना चाहिए? एक्सेलेंसी, नेपाल भारत संबंध जो है हमेशा बढ़िया रहे हैं और मैं मानता हूं कि आज के युग में और भी अच्छे जाएंगे और इससे भी बढ़िया होंगे। जैसे प्रधानमंत्री शेरबहादुर देउबा का भारत भ्रमण सफल होगा? क्यों नहीं होगा, हमेशा सफल रहा है। वो 4 बार पहले प्रधानमंत्री के हैसियत में आए और हर बार एक से एक ज्यादा बढ़कर सफलता हासिल की। इस बार भी मैं तो मानता हूं कि भारत और नेपाल, और ये समय ऐसा है कि हम लोग कोविड से बाहर निकल रहे हैं, आगे जा रहे हैं, सब इकोनॉमीज बढ़ रही हैं, ग्लोबल चुनौती हैं, लेकिन भारत और नेपाल के जो रिश्ते हैं इतने ज़बरदस्त और एक दूसरे के साथ अटूट हैं कि एक दूसरे की मदद और सपोर्ट और कोऑपरेशन, कोलैबोरेशन जो होता है उससे दोनों का बहुत का फायदा होगा। आर्थिक विकास और समृद्धिशाली संपन्न नेपाल भारत का भी चाहना है, भारतीय प्रधानमंत्री नरेंद्र मोदी का भी चाहना है। और नेपाल में अभी भी जितना विकास होना था नहीं हुआ, क्यों? आपने तो कार्यकाल में बहुत काम किया था। देखिए, मैं मानता हूं कि विकास नेपाल में बहुत शीघ्र तरीके से शुरू हो चुका है और आगे जाएगा। और भारत के जहाँ तक यहाँ पर संबंध है, चाहे हमारे पोर्ट रिलेशनशिप्स हों, वो ट्रांसपोर्ट चेक पॉइंट्स हों, चाहे रेलवे लिंक्स हों, चाहे एयरपोर्ट लिंक्स हों, सब बिल्कुल आगे जाएंगे। भारत की इकॉनमी बढ़ रही है और भारत की इकॉनमी बढ़े तो निश्चिंत है कि नेपाल की इकॉनमी भी बढ़ेगी और दोनों देश बिल्कुल आगे तरक्की करेंगे। भारत इकोनॉमी में नेपाल को क्या क्या सहयोग करना सकता है? आर्थिक सहयोग
उनका क्या क्या हो सकता देखिए, है? भारत और नेपाल के जो आर्थिक संबंध हैं वो इतने स्ट्रांग हैं कि हर एक एरिया में दोनों एक दूसरे के साथ कोऑपरेट करते हैं। भारत से आप लोग व्हीकल्स लेते हो, पेट्रोलियम प्रोडक्ट्स लेते हो, बहुत सारी चीज़ें लेते हैं। हम लोग वहाँ से जड़ी बूटियाँ, इस किस्म की इतनी सारी चीज़ें होती हैं। ये तो इंटरट्वाइंड इकोनॉमीज़ हैं और एक दूसरे की सहायता इस चीज़ में उस चीज़ में नहीं, सब चीज़ों में होती है और इकट्ठी होती है। दोनों जिसको कहते हैं एक दूसरे के साथ आगे बढ़े और ये प्लस प्लस होता है और यही हो रहा है। और अभी मैं मानता हूँ और भी ज्यादा शीघ्रता के साथ होगा। आपके चलो कार्यकाल ऋषि, में बहुत काम हुआ था नेपाल भारत संबंध में, लेकिन अभी बता दीजिए, नरेंद्र मोदी नेपाल को प्रगति उन्नति चाहता है कि सीमा विवाद के लिए क्या समस्या का समाधान कैसे दीर्घकालीन समाधान करना चाहिए? प्रधानमंत्री श्री नरेंद्र मोदी जी तो हमेशा नेपाल को बहुत ही ऊंचा समझते हैं और उसकी विकास, लोगों का विकास, देश का विकास उनके लिए बहुत इंपॉर्टेंट है। देखिए, उनके कार्यकाल में कम से कम मैं अपने समय की बात कर सकता हूँ, ये जितने हमारे ट्रांजिट चेक पॉइंट्स बने, इतना ज़बरदस्त रक्सौल बीरगंज के बीच में ये हमने जो पोर्ट खोला, ट्रांजिट पोर्ट खोला, सबसे ज़्यादा महत्वपूर्ण चीज़ जो हुई, ऑयल पाइपलाइन हुई। जो इतना बड़ा मसला हमेशा होता था कि ऑयल की सप्लाईज, ये ऑयल पाइपलाइन से मैं तो वो दिन याद रखता हूँ जिस दिन के दोनों प्रधानमंत्री ने बटन दबाया और वो ऑयल पाइपलाइन शुरू हुई। उसी दिन प्रधानमंत्री ओली ने अनाउंस किया कि देखिए यहाँ तो हमारा प्राइस ऑफ पेट्रोल ही गिर गया है। ये है आर्थिक। और देवबा जी जो बिल्कुल भारत को इतनी अच्छी तरह जानते हैं, इनको तो बहुत पुराने इनके रिश्ते हैं, ये हमारे देश को अच्छी तरह जानते हैं। जो जो आर्थिक संबंध यहाँ से हो सकते हैं वो हो सकते हैं। आजकल इलेक्ट्रिसिटी ट्रेड चल रहा है, इतना ज़्यादा उपलब्धि हो गई है दोनों साइड्स के लिए। और जिस तरह ये अरुण प्रोजेक्ट चलेगा, दोनों अपर अरुण, अरुण 3 एज वेल एज लोअर अरुण, और चीज़ें होंगी। मैं तो समझता हूँ कि ये समय अनुकूल है और ज़्यादा आगे वृद्धि है। लेकिन सीमा विवाद समाधान होगा नेपाल भारत? देखिए, बातचीत करके हर चीज़ का समाधान हो सकता है। थैंक यू सो मच। आज हामी नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। यतिखेर हाम्रो बीचमा विजय जोली हुनुहुन्छ, भारतीय जनता पार्टी का नेता। विजय जोली जी, मैं आपको जनता जानना चाहन्छन् कार्यक्रम में स्वागत करना चाहता हूँ। बहुत बहुत धन्यवाद नेपाल के आए हुए मित्रों का और नेपाल के प्रधानमंत्री शेर बहादुर देववा का। भारत आगमन न केवल भारत में टॉक ऑफ द टाउन है, अपितु पूरे सार्क नेशंस के अंदर भी लोग शेर बहादुर देववा जी के भारत यात्रा की तरफ टकटकी लगाए देख रहे हैं, क्योंकि भारत और नेपाल के जो रिश्ते हैं वो सदियों पुराने हैं। हमारा रोटी बेटी का संबंध भी है, हम एक दूसरे की सहायता भी करते हैं और एक दूसरे से सीमा के विषयों को लेकर विवाद भी करते हैं। लेकिन इन सब के बावजूद भारत और नेपाल के रिश्ते सदैव सुदृढ़ रहे हैं। और विशेष तौर से कोरोना कार्यकाल के अंदर प्रधानमंत्री मोदी जी के इनिशिएटिव के ऊपर जो नेपाल की सहायता भारत और भारत की सरकार कर सकी, ये भारत का दिल नेपाल में बसता है। हम नेपाल के अंदरूनी मामलों में कभी दखलंदाजी नहीं करते हैं, जिसके लिए मीडिया के मित्र, राजनीतिक मित्र हमें बार बार उसके लिए आरोपित करते हैं। लेकिन भारतीय जनता पार्टी और भारतीय जनता पार्टी के नेतृत्व की सरकार है ना, भारतीय प्रधानमंत्री नरेंद्र मोदी का नेतृत्व सरकार नेपाल में आंतरिक मामले में हस्तक्षेप नहीं करेगा। देखिए, भारत की सरकार नरेंद्र मोदी जी के नेतृत्व में नेपाल के साथ भारत के रिश्ते प्रगढ़ हों। और सबसे बड़ी बात है कि नेपाल के आंतरिक मामलों का निर्णय नेपाल की जनता स्वयं करेगी। अभी शेर बहादुर देववा जी हमारे बीच में आए हैं और ये बात करिए। जी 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 सर, प्रणाम। कैसे हैं आप? ठीक ठाक है। बहुत आपका आना इज द टॉक ऑफ द टाउन इन इंडिया। थैंक यू। यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तामा नेपाल आउनुभएका विभिन्न किसिमका छन् नेताहरूको कुरा गर्न चाहन्छौँ हामी। यतिखेर भारतीय जनता पार्टीको अध्यक्षको पनि कुरा गर्न चाहन्छौँ र नेपालका प्रधानमन्त्री शेर बहादुर देउवा यतिखेर नेपाली राजदूतावासमा हुनुहुन्छ र नेपाली राजदूतावासले उहाँको सम्मानमा आयोजना गरेको यो रात्रि भोजमा हुनुहुन्छ। हामी आज विशेष रूपमा यो चाहिँ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँको भित्रको चाहिँ अहिलेको
वास्तविकता के छ अथवा नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ भनेर भनिरहँदाखेरि हामी आज प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई देखाउन चाहन्छौँ अब प्रधानमन्त्री शेरबहादुर देउवा आइसक्नु भएको छ नेपाली राजदूतावासमा। उहाँको सम्मानमा आयोजित यो विशेष कार्यक्रममा प्रधानमन्त्री आइसकेपछि मन्त्रीहरू पनि आइसक्नु भएको छ। हामी देखाउन चाहन्छौँ र विजय जोलीसँग फेरि गर्न चाहन्छौँ। विजय जोलीसँग अहिलेको अवस्थाको बारेमा ओलीजी, नेपाल भारत सम्बन्ध राम्रो छ, कुनै समस्या छैन भनेर हो? देखिए, मुझे लगता है कि शेर बहादुर देववा जी का प्रधानमंत्री बनने के बाद ये भारत का जो दौरा है, इसके अंदर शिक्षा के क्षेत्र में, इंडस्ट्री के क्षेत्र में और नेपाल के सर्वगीण विकास के लिए जो भारत कर सकता है नेपाल के लिए और नेपाल की जनता के लिए, मुझे लगता है इस ऐतिहासिक दौरे को, इस पॉजिटिविटी को भारत और नेपाल के संबंधों को प्रकट करते हुए जिस प्रकार से हम नेपाल को इस क्षेत्र के अंदर विकासशील बना सकते हैं, लेकिन उसके साथ साथ हमें यह भी लगता है नेपाल के नौजवानों के लिए नेपाल की सरकार को प्राथमिकता के आधार के ऊपर, प्रायोरिटी के आधार के ऊपर वहां पे इंडस्ट्रीज का डेवलपमेंट करना चाहिए और भारत उसके अंदर जो भी मदद कर सकता है ताकि नेपाल की तरुणाई, नेपाल के लड़के और लड़कियां वेस्टर्न कंट्रीज में जाकर शिक्षा नहीं लें और वो नेपाल के अंदर अपनी स्कूल की शिक्षा के बाद यूनिवर्सिटी की शिक्षा भी और उसके साथ साथ नेपाल के अंदर जो रोजगार के साधन हैं वो नेपाल की इस सरकार को यंग एंटिटीज जो बॉयज और गर्ल्स हैं उनके पक्ष में खड़ा करने की अत्यंत आवश्यकता है। नेपाल में मेट्रो रेल बने ताकि नेपाल के अंदर जो ट्रैफिक का आवागमन है उसके अंदर और सुलभता हो, ये भी हमारा ये मानना है। और मुझे लगता है कि नरेंद्र मोदी जी और शेर बहादुर देववा जी की एक अच्छी केमिस्ट्री है, अच्छे ढंग से बात होती है की चीजों को हम समझते हैं और ये मान के चलिए डॉक्टर विजय जोली तो शायद जन्म में नेपाल में जन्मा था, मैं नेपाली था, नेपाल हमारे कन कन में है। भारत संबंध में आपने क्लियर कट बताया है कि कोई समस्या नहीं है, आपका वही है दृष्टिकोण? देखिए, मेरा ये मानना है कि समस्याएं तो एक परिवार में भी रहती हैं। छोटी छोटी समस्याएं बड़ी नहीं बन सकती, वो बैठ के सुलझाई जा सकती हैं डायलॉग के आधार के ऊपर, कन्वर्सेशंस के आधार के ऊपर और एक दूसरे देश को सशक्त करना हम दोनों तरफ के राजनीतिक और डिप्लोमेटिक इनिशिएटिव्स का एक पार्ट है। जैसे इंटरफेयर नेपाल की राजनीति में भारत ने अभी तक नहीं किया है। देखिए, भारत कभी भी अपने पड़ोसी देशों की आंतरिक राजनीति के अंदर, वहाँ की सरकारों के चलन के अंदर कभी भी इंटरवेंशन करने का पक्षधर नहीं है और आज भी भारत की सरकार नेपाल के अंदर एक अच्छी सरकार, सशक्त सरकार आगे बढ़े उसका पक्षधर है। एंड इंडिया विल नेवर इंटरफेयर इन द इंटरनल अफेयर्स ऑफ नेपाल। आमन्त्रित अतिथिवर्गमा नेपाली समुदायका यतिखेर हामीले चाहिँ विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ। तपाईहरु सबैलाई थाहा छ नेपाल भारत सम्बन्धको बारेमा हामीले परिचर्चा आजको जनता जान्न कुराकानी गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धमा अहिलेको अवस्थाको बारेमा के छ, तपाईँको दृष्टिकोण कसरी जानुपर्छ? तपाईँ प्रधानमन्त्रीको डेलिगेसन आउनु भएको छ, भन्नुहोस्। मलाई आज जुन तरिकाको रिसेप्सन सामान्य प्रधानमन्त्रीजीले जुन पाउनुभएका छन्, जुन तरिकाले रोड बन्द गरेर जुन दिल्लीमा जनरली यस्तो खालको हामीहरूले पाएको थिएन, मलाई लाग्छ कि यसले एउटा राम्रो विश्वास जगाउने दुईतिरैबाट विलिङनेस छ। भारत सरकारले पनि नेपालसँग राम्रो सम्बन्ध सुधार्न चाहन्छ और नेपालले तो राम्रो सम्बन्धको नयाँ उचाइमा लग्नै चाहन्छ, त्यसमा कुनै दुई राय छैन। अब यो जुन एउटा विलिङनेसको र एउटा जुन वातावरण छ त्यसलाई कसरी हामीहरूले इकोनोमीलाई बेनिफिटमा हामीहरूले युज गर्न सक्छौँ, त्यो सबभन्दा ठुलो चुनौती छ। तीनवटा जुन इश्यूजहरू मैले हेरिराखेको छु। एउटा तो के छ कि अब नेपाल इनर्जी सरप्लस नेसन भइसकेको छ, तो कसरी हामीले इन्डियालाई इनर्जी बेच्न सक्छौँ र इन्डिया भएर हामीहरूले बङ्गलादेशमा एनर्जी बेच्न सक्छौँ। दोस्रो के छ कि कसरी हामीहरूले नेपालमा औद्योगिक क्षेत्रको लागि हामीले एफडीआई लिएर आउन सक्छौँ, किनकि धेरैवटा इन्डस्ट्रिजहरू जुन इन्डियाबाट नेपालमा आएका छन् उनीहरू धेरै सफल पनि भएका छन्, राम्रो कमाउनमा पनि सफल भएका छन् र आफ्नो एउटा लेभल बनाउनमा पनि सफल भएका छन्। तो कसरी त्यसलाई इक्जाम्पल मानेर हामीहरूले नेपालमा अरू मान्छेहरूलाई
एफडिआई को लागि लाउन सक्छौँ। यो दुईवटा अपर्च्युनिटिज जुन छ त्यो हामीहरूले यो पर्टिकुलर भिजिटमा अगर हामीहरूले युज गर्न पायो भने यो ठुलो उपलब्धि हुन्छ। हेर्नु भएको छ नेपालको प्रधानमन्त्रीले धेरै सम्मान पाउनु भएको छ आज, किनभने भारतीय सरकारले उहाँलाई विशेष सम्मान पनि दिएको छ र तपाईँ भ्रमण दलको कर्ताले मलाई के बताउनु भन्दा नेपालको प्रगति र उन्नतिमा जसरी फड्को मार्नु पर्थ्यो नि हामी कहाँ चुक्यौँ र अहिलेको अवस्थामा भारतले नेपालको विकास चाहेको छ भनेर हामीले भन्न सक्छौँ। हामीहरूले एकदमै भन्न सक्छौँ कि भारतले पनि नेपालको विकास पक्कै चाहेको छ, किनकि हामीहरू एउटै मतलब भूगर्भबाट हामीहरू छौँ। अरू त्यो के छ कि एक अर्काको प्रगतिबाट दुईजनाले नै बेनिफिट हुन्छ। यो म्युचुअल बेनिफिटको कुरा छ। नेपालले प्रगति गर्छ त भारतले बेनिफिट पक्कै हुन्छ। अरू अगर किनकि आज सबभन्दा ठुलो ट्रेड या इन्डस्ट्रीको या कुनै पनि पार्टनरसिपमा हेर्ने हो भने हामीहरूको लागि पनि भारत सबभन्दा ठुलो पार्टनरसिप छ। र फेरि नेपालको पनि जुन एक्सपोर्टमा इन्डियाको एक्सपोर्टमा जुन पर्सेन्टेज छ त्यो पनि सानो पर्सेन्टेज होइन। आई थिङ्क नेपाल एज ए पार्टनर दे आर अमङ दि फर्स्ट 10 पार्टनर्स अफ इन्डिया के त्यो पनि एउटा इन्डियाको लागि पनि बढिरहेछ नि, हामीले घटाउन सकेका छैन भारतसँग। त्यसको लागि हामीहरूले ठुलो एफडिआई लाउनु पर्छ, एनर्जी बेच्नु पर्छ। एउटा अरू सेक्टरको मैले कुरा गर्न चाहन्छु, आइटी सेक्टर छ। आइटी सेक्टर अहिलेसम्म हामीहरू त्यति ध्यान पुगाउनै सकेको छैन। आइटीको जुन रिसोर्सहरू नेपालमा छन् त्यो धेरै नै मतलब एनी अदर कन्ट्रिजको कम्पेयरमा धेरै सस्ता छन्। मतलब उनीहरूले ह्युमन रिसोर्सलाई युज गर्न सकिन्छ। त्यहाँको जुन काम इन्डियामा जुन भइराखेको छ त्यो धेरै सस्तोमा नेपालमा पनि हुनसक्छ। त्यो सबै अपर्च्युनिटिजहरू छ। यो हामीले अपर्च्युनिटिजलाई आइडेन्टिफाई गरेर इन्डियामा हामीहरूले यसको पनि इम्पोर्टेन्स क्रिएट गरेर अगर काम गर्न पायो भने एफडिआई को पोइन्ट अफ भ्यूले, बिजनेसको पोइन्ट अफ भ्यूले, लगानीको पोइन्ट अफ भ्यूले लट अफ अपर्च्युनिटिज जस्तो। अब नेपालको हाइड्रो पावर ऊर्जामा चाहिँ व्यापक लगानी गर्ने सङ्केत दियो। मलाई लाग्छ कि यो पल्ट हामीहरूले विद्युत उत्पादन गरेर छैन, हामीले बजार त भारतलाई प्रयोग गर्नु पर्यो नि हैन। त्यो हामीहरूले उनीहरूलाई एकदम मेसेज दिनुपर्छ कि भारतका व्यापारीहरू विद्युत त भारतमा मात्रै बिक्री हुन सक्छ अहिलेसम्म त, बङ्गलादेशमा पनि जानको लागि भारतसँग पनि हामीले सहमति लिनु। अब यो सबैमा इनिसिएटिभ लिएर हामीले गराउनु पर्छ। हेर्नुहोस्, गराउन सकिन्छ। अहिलेको जुन वातावरण छ, अहिलेको जुन तरिकाले एउटा विश्वास खोजिराखेका छन् बनेको छ नेपाल भारत सम्बन्ध, मलाई लाग्छ कि विश्वासको वातावरणमा धेरै इम्प्रुभमेन्ट आएको छ। अरू अझै यो बलियो हुँदै जान्छ, सम्बन्ध बलियो हुँदै जान्छ, एकदम बलियो हुँदै जान्छ। भ्रमण सफल हुने सङ्केत देखियो। पक्कै सफल हुन्छ। अरू यो पल्ट मात्रै होइन, यो भविष्यको लागि पनि एउटा राम्रो फाउन्डेसन बनाउँछ। धन्यवाद। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी जनता जान्न चाहन्छन् कार्यक्रममा प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि हामी कुलमान घिसिङसँग कुराकानी गर्न चाहन्छौँ। कुलमान घिसिङजी हाम्रो बिचमा हुनुहुन्छ। कुलमान घिसिङजी, तपाईँसँग संक्षिप्तमा लाइभमा छु। अहिले जस्तो यो नेपालको हाइड्रो पावरको कुरा गर्दाखेरि तपाईँ जसरी विद्युत प्राधिकरणमा बसेर काम गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। मलाई ठ्याक्कै के बताउनुहोस् भने अब नेपालमा विद्युतमा तपाईँले जुन काम गर्नु भएको छ नि, भारतीय बजारलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ होला बताउनुहोस्। हामी छलफलमा छौँ। भारतीय बजार, नेपालको हाइड्रो पावरको लागि भारतीय बजार मात्रै होइन, त्योभन्दा बाहिर पनि बङ्गलादेशसम्मको बजार छ। त्यो छलफलमा छौँ हामी। अहिलेको एजेन्डा छ नि, विद्युत पनि अब नेपालले उत्पादन गरेको भारतीय बजारमा बिक्री गर्नको लागि होइन। नेपालमा उत्पादन भएको नेपालमै खपत हुने गरेर हामी काम गरिरहेछौँ। भारतीय बजार पनि नेपालको चाहिँ उत्पादित विद्युत जुन छ, भारतीय बजार पनि ठुलो बजार हो। अहिले सतलजले बनाइरहेको हाइड्रो पावर जुन छ, अरुण तेस्रो छ, भारतमै आउँदैछ। भारतीय बजार नेपालको विद्युतको लागि ठुलो बजार हो। त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपालमा उत्पादन भएको विद्युत भारतमा बेच्नको लागि अब यो भ्रमणले एउटा केही गोरेटोहरू कोर्न सक्छ। यहाँ छलफल सधैँ धेरै किसिमको छलफल भइरहेछ होइन। छलफल पोजिटिभ लाइनमा छलफल। पानी सदुपयोग गर्ने बारेमा नयाँ दिल्लीमा छलफल सुरु भएछ नि होइन। छलफल त सधैँ छलफल भइ नै रहन्छ। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर हामी प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि अब प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्दै हुनुहुन्छ। त्यो सम्बोधन हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। प्रधानमन्त्रीको सम्बोधन त मलाई कस्तो लाग्यो? वन्डरफुल। उहाँको चाहिँ इन्डियाको भ्रमणले
हाम्रो दुई देशको चाहिँ सम्बन्धमा अझ राम्रो गर्नेछ। अब धेरै कुराको चाहिँ नेपालको विकासको लागि इन्डियामा जे भइरहेछन् त्यसबाट हामीले सिक्न र फाइदा धेरै लिन सक्छौँ। इन्डियाले चाहिँ म अब विश्व खाद्य कार्यक्रममा काम गर्छु, त्यो सम्बन्धमा इन्डियामा यति प्रगति भएको छ कि नेपालले धेरै सिक्नु छ। नेपालले के कुरा सिक्नुपर्छ? किन हामीले जसरी प्रगति गर्नुपर्थ्यो, उन्नति गर्नुपर्थ्यो, गर्न सकेनौँ भन्ने बहस सुरु भएको छ तपाईँलाई? होइन, हामीले प्रगति नगरे होइन, म नगरे भन्दिनँ। किनभने हाम्रो देशको चाहिँ यो शिक्षामा, स्वास्थ्यमा, सडकहरूमा धेरैमा प्रगति भएको छ। तर त्यहाँ कति कुराहरूमा चाहिँ हामीले अझ गर्नुपर्ने छ। कृषिमा हामी पछाडि परेका छौँ। जस्तो चाहिँ रोजगारीमा हामीले अलि बढी मेहनत दिनुपर्ने छ, ध्यान दिनुपर्ने छ। अनि अर्को कुरो अब चाहिँ अब यो भनौँ न चाहिँ अब किसिमले ऊर्जाको चाहिँ धेरै प्रगति भएर आइरहेको छ हाइड्रो पावरहरूबाट नेपालमा। त्यसको चाहिँ म्याक्सिमम अपर्च्युनिटी लिएर इन्डस्ट्रीहरू, स्मल इन्डस्ट्रीहरू लिएर गाउँमा सहरमा त्यो राख्न सकिन्छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल हुन्छ भन्ने तपाईँको निष्कर्ष होइन? Absolutely. I think it's so wonderful he's visiting, and the relation between India and Nepal has to be good because we have such a deeper link from a multiple point of view. So therefore it's really important. I really believe, and you have seen it, the warmest welcome he has received in New Delhi. Everywhere there are signboards. I've seen newspaper with a full page. So people talk about it. You know, I work with the government of India very closely as a representative of the World Food Program. Thank you so much. So wonderful. Thank you. यतिखेर हामी करण सिंहसँग कुरा गर्न चाहन्छौँ। कांग्रेस आईका शीर्ष नेता करण सिंहसँग हामी कुराकानी गर्न चाहन्छौँ। करण सिंह नेपालको लागि धेरै काम गर्नुभएको छ। करण सिंह जी नमस्कार। अरे आप पहुंच गए, आपके बिना तो कोई कार्य संपन्न नहीं ना होता है। आया हूँ। अभी बताइए नेपाल भारत संबंध कैसे आगे बढ़ेगा? हम लाइव में हैं। अब बढ़ना चाहिए हमारे संबंध। कैसे आगे बढ़ेगा आगे संबंध? अब कैसे बढ़ेगा? वातावरण बढ़े, पर्यावरण बढ़े, अधिक लोग आए जाएं, पर्यटन बढ़े और आर्थिक हमारी जो सहयोग है वो बढ़े। और हमारा तो संबंध बड़ा घनिष्ठ है। संबंध घनिष्ठ है। नेपाल के प्रधानमंत्री शेरबहादुर देउवा का भारत भ्रमण सफल होगा, आपको कैसे लग रहा है? अवश्य सफल होगा। विश्वनाथ जी की कृपा होगी, वहाँ भी जा रहे हैं वाराणसी में, अवश्य सफल होगा। नेपाल भारत संबंध में आपका बहुत अनुभव है क्योंकि आप नेपाल को प्रगति और उन्नति के लिए आपने बहुत काम भी किया है। दोनों देश के बीच में समस्या में अभी जो है ना समस्या दीर्घकालीन रूप में समाधान करने के लिए सीमा विवाद का समस्या कैसे समाधान होगा? ये जो नेपाल के साथ जो समस्या तो वातावरण से हो जाएगा, वो एक दूसरे से बातचीत करने से ही होगा, डायलॉग से होगा, समस्या समाधान होगा, हो जाएगा, मुझे आशा तो है। लेकिन प्रधानमंत्री शेरबहादुर देउवा का भारत भ्रमण सफल हो जाएगा? हाँ, आशा है, पूरी आशा है मुझे सफल होगा। थैंक यू सो मच करण सिंह। धन्यवाद। अभी आप नेपाल नहीं आएंगे? हो ना, ये तो जाने को ही ना, प्रोग्राम जाऊँ बहुत वर्ष हो गए हैं। अभी आना चाहिए नेपाल। आऊँगा, करूँगा कुछ। दर्शन करना चाहिए। आज पशुपतिनाथ जी ने बुलाया तो जरूर आऊँगा। जरूर आइए। बड़ा थैंक यू। हामीले यतिखेर भारतीय कांग्रेस आईका शीर्ष नेता करण सिंहसँग हामीले कुराकानी गरौँ। तपाईहरुलाई हामीले चाहिँ अहिले नेपाल भारत सम्बन्धको बारे हामीले बहस गरिरहँदाखेरि नेपाल भारत सम्बन्धको बारेमा यतिखेर हामी बहसमा छौँ र हाम्रो बीचमा कृषि मन्त्री हुनुहुन्छ, भ्रमण दलको सदस्य मन्जु। तपाईलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। ल धन्यवाद छ। अब भ्रमण सफल भइरहेछ, एकदम कुराकानी भइरहेछ। यसपटक नेपाल भारत सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणले आइस ब्रेक कायम गर्न सक्छ? होइन एकदम आइस ब्रेक गर्न सक्छ। अब दुई देशको ऐतिहासिक जुन सम्बन्ध छ यो सम्बन्धलाई यो भ्रमणले निश्चित रूपमा नयाँ उचाइमा यसलाई पुर्याउने चाहिँ
यो भ्रमणले सफल हुन्छ। कृषिमा छ नि, अब नेपाल भारत सम्बन्धको कुरा गर्दा कृषिले अगाडि बढ्नुपर्छ। होइन, कृषिको बारेमा अब भोलि अब सामान्य प्रधानमन्त्रीज्यूको नरेन्द्र मोदीसँग कुरा हुन्छ। भोलि हाम्रो सबै विषयवस्तुहरू त्यहाँ प्रस्तुत हुन्छ र यो सरकारको अब जे विषयहरू छ भोलि अब छलफलबाट केही न केही हाम्रो जुन मलखातको समस्या आदि इत्यादिको जुन मुराको समस्या बारेमा चाहिँ दीर्घकालीन सम्झौता हुन्छ, समाधान हुन्छ। होइन, मलको त अन्तिम चरणमा पुगिसकेको छ। होइन, पुगेछ भने किसानहरू पीडामा हुन्छ नि कृषिमा। हेर्नु, यसपालि पुग्छ, समयमै पुग्छ। यसपालि होइन, यसपालि पुग्छ, समय पुग्छ। नेपाली समस्या मलखातको समस्या हुँदैन, मलखातको समस्या हुँदैन। कृषि मन्त्री घोषणा हो एकदम भारतले सक्दो सहयोग गर्छ, सक्दो गर्छ, एकदम सक्दो भएको संविधान कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ, चाँडै हुन्छ, अब चाँडै हुन्छ। तपाईँ यतिखेर नयाँ दिल्ली हुन्छ, नेपाली राजदूतावासमा हुनुहुन्छ, एजेन्डाहरू के छ सर? होइन, एजेन्डा त अहिले अब भोलि अब होइन न, भोलि अब एजेन्डामा छ होइन न। भोलि अब जुन द्विपक्षीय जुन नेपाल भारतको सम्बन्धलाई गाढा बनाउने सवालमा भारतका विगतमा भएका सहमतिहरू सम्झौताहरूलाई कसरी यसलाई कार्यान्वयन गर्ने हो त्यसबारेमा भोलि छलफल हुन्छ। त्यसपछि एउटा प्रेस रिलिज हुन्छ। तपाईँ खुसी हुनुहुन्छ है? स्वाभाविक रूपमा हो, मित्र देश हो होइन। यहाँ आउने दुईटै देशको होइन सम्बन्धलाई थप मजबुत बनाउने, बलियो बनाउनेतिर होइन यो भ्रमण फलदायी हुन्छ। त्यसमा नेपाल भारत सम्बन्धमा कुनै पनि समस्या छैन भने तपाईँ होइन न, समस्या हेर्नु सुन्नुहोस् न, समस्या जे भए पनि द्विपक्षीय कूटनीतिको माध्यमबाट होइन सबै समस्यालाई हल गर्नेछ, हल हुन्छ। विवाद पनि समाधान हुन्छ। होइन सबै बारेमा छलफल हुन्छ। समस्या समाधान गर्नुपर्छ भन्ने बारेमा चर्चा भोलि अब छलफलमा होइन सबै कुराहरू विषयवस्तु उठ्छ, छलफल हुन्छ। सबै विषय नेपालले उठाउँछ, होइन सबै विषयमा छलफल हुन्छ, सबै विषयमा छलफल हुन्छ, सबै विषयमा छलफल हुन्छ। यो प्रधानमन्त्री शेरबहादुरले भारतीय समकक्षीसँग सबै विषयवस्तु छलफल हुन्छ होइन, त्यो छलफल फलदायी हुन्छ। यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले विभिन्न पक्षमा कुराकानी गरिरहेका छौँ। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल यतिखेर हाम्रो बिचमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारण हुन्छ। तपाईँ प्रधानमन्त्रीको चाहिँ भ्रमण दलमा हुनुहुन्छ होइन। अब यो भ्रमणको सफलताका सङ्केतहरू बताउनुहोस् त। आज तपाईँ जसरी भ्रमणमा जुन गतिविधि भइरहेछ नि होइन, तपाईँलाई के लाग्छ? खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ हेर्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने यो भ्रमणले चाहिँ खास गरेर नेपाल र इन्डिया बिचको जुन एउटा चाहिँ ट्रेड र इन्भेस्टमेन्टको लागि चाहिँ आउने दिनमा चाहिँ अझै यसले चाहिँ भन्नाले चाहिँ राम्रो चाहिँ म्यासेज दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। नेपालमा जस्तो यहाँलाई चाहिँ भन्नुपर्दा नेपालमा जस्तो एउटा चाहिँ हाइड्रो पावरको चाहिँ जुन एउटा चाहिँ सम्भावना चाहिँ रहेको चाहिँ छ, त्यो जुन हाइड्रो पावरको चाहिँ प्रोजेक्टहरूलाई जुन एउटा चाहिँ नेपालबाट चाहिँ जस्तो इन्डियामा एक्सपोर्ट गर्ने कुराहरू र भन्नाले चाहिँ ऊ चाहिँ गराउन चाहिँ सक्यो भने मलाई लाग्छ यसले धेरै ठुलो चाहिँ सम्भावनालाई चाहिँ उजागर गर्छ भन्ने चाहिँ निजी क्षेत्रको चाहिँ विश्वास रहेको छ। निजी क्षेत्र उत्साहित छ यो भ्रमणबाट नेपाल भारत सम्बन्धमा अब राम्रो किसिमको जगहरू बस्छ भन्ने कुरा निजी क्षेत्र चाहिँ विश्वासमा चाहिँ रहेको छ। तपाईँलाई थाहा छ जस्तो नेपालले चाहिँ भारतसँग छ नि धेरै किसिमको व्यापार घाटाहरू खेपिरहेको छ नि, भोगिरहेको छ नि। अब यसमा चाहिँ के छ भने जस्तो अहिले हाम्रो जुन नेपालमा बाट चाहिँ खाद आयात प्रतिस्थापन चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू छ, त्यसको लागि चाहिँ डेफिनेटली नेपालमा चाहिँ नेपालको चाहिँ भन्नाले चाहिँ जुन एक्सपोर्ट गर्नको लागि भन्नाले जुन एक्सपोर्ट ओरिएन्टेड चिजहरूलाई चाहिँ प्रायोरिटी दिएर खास गरेर औद्योगिक उत्पादनलाई चाहिँ बढाउनु पर्ने र यो आयात प्रतिस्थापन गर्नुपर्ने चाहिँ भन्नाले नेपालको चाहिँ भन्नाले एउटा चाहिँ मेन चाहिँ ऊ चाहिँ रहेको छ। त्यसमा मलाई लाग्छ अब सरकारले चाहिँ जस्तो उत्पादनशील क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर भन्नाले आयात प्रतिस्थापनमा चाहिँ अगाडि बढेको चाहिँ हिसाबमा चाहिँ मलाई लाग्छ यसले चाहिँ भन्नाले एउटा इम्पोर्टलाई सब्स्टिट्युट गर्ने चाहिँ कुराहरूमा पनि भन्नाले यो उसले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कदम चाहिँ हुनेछ भन्ने कुरा राख्न चाहन्छु। अब निजी क्षेत्रले उठान गर्नुपर्ने मुद्दाहरू के छ? खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहिँ चाहन्छु भने अहिले जुन एउटा यहाँले भने जस्तै जुन एउटा व्यापार घाटा चाहिँ रहेको छ यसलाई चाहिँ जस्तो आयात प्रतिस्थापनको हिसाबले चाहिँ नेपालमा चाहिँ भएको चाहिँ चिजहरूलाई एक्सपोर्टलाई प्रायोरिटी गर्नु पर्यो। जस्तो जलस्रोतको चाहिँ प्रचुर चाहिँ सम्भावना चाहिँ छ, त्यसलाई चाहिँ भन्नाले चाहिँ एक्सप्लोर गर्नु पर्यो। त्यसै गरेर चाहिँ टुरिज्मको चाहिँ हिसाबमा चाहिँ भन्नाले धेरै सम्भावना चाहिँ रहेको छ। यो यावत चाहिँ हिसाबमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि यसले चाहिँ खास गरेर इन्डियन इन्भेस्टरहरूलाई चाहिँ नेपालमा इन्भेस्टमेन्ट चाहिँ गर्नको लागि सम्माननीय प्रधानमन्त्रीले चाहिँ अझ धेरै चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ।
हामी प्रत्यक्ष प्रसारमा छौँ र हामीले नेपाल भारत सम्बन्धको बारेमा समीक्षा गरिरहँदाखेरि हामी यति महासङ्घका अध्यक्ष शेखर गोल्छासँग पनि हामी संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। शेखरजी, अब तपाईँ प्रधानमन्त्री शेरबहादुर भारत भ्रमणमा छ नि, भ्रमण दलको सदस्य बनेर आउनु भएको छ। यो भ्रमणले नेपाल भारत सम्बन्ध आर्थिक रूपमा छ नि प्रगति र उन्नति गर्न सक्ने आधारहरू मलाई बताउनुहोस् त यस पटकको भ्रमणले। होइन, मलाई लाग्छ यो भ्रमण एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने गम्भीर प्रकृतिको भारतीय लगानी धेरै वर्षदेखि नेपालमा आएको छैन होइन, र हामीलाई यो जरुरी यो सन्देश दिन जरुरी छ नेपाल अब लगानीको लागि उपयुक्त ठाउँ हो र भारतीय कम्पनीहरू अब सुरक्षित तरिकाले नेपालमा लगानी गर्न सक्छन्, प्रतिफल लग्न सक्छन् र नेपालको मार्केटले त्यसलाई स्वागत गर्छ। यो मेसेज दिन एकदमै जरुरी छ। हामी भोलि पनि सिआइआईसँग कार्यक्रम गर्दैछौँ जसमा हामी नेपाल अब लगानीको लागि सुरक्षित छ, एकदमै लाभदायक छ भन्ने कुरा मेसेज चाहिँ हामीले पावरफुल्ली दिने प्रयास गरेका छौँ। जस्तो भारतसँग हाम्रो व्यापार घाटा हत्ता बढिरहेछ, यसलाई कम गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग संवाद गर्दाखेरि, कुराकानी गर्दाखेरि, भेटवार्ता गर्दाखेरि कसरी गर्ने र नेपालको प्रगति र उन्नति र लगानी बढाउनको लागि यहाँ पनि जानु भएको थियो। सुरुमा मैले चाहिँ के हुनसक्छ एजेन्डा? अब हुन त हाम्रो जुन ट्रेड ट्रिटी छ त्यसले हामीलाई धेरै सुविधाहरू पनि दिएको छ, तर अहिले पनि नन ट्यारिफ ब्यारियर्स लगायत अन्य धेरै कुराहरू छन् जुन सुधार्न सक्यो भने व्यापार घाटा घट्न सक्छ। खास गरेर जुन हाम्रो आइसिपीहरूमा जुन रेलवे कनेक्टिभिटीको कुरा छ, हुन त अब विराटनगरको अब सुरु हुने बेला भयो, तर रेलवे कनेक्टिभिटी अहिले पनि धेरै कमजोर छ, त्यसले गर्दाखेरि हाम्रो लजिस्टिक कस्ट चाहिँ एकदमै बढेको छ। अब जरुरी के छ भने हामी, किनभने नेपाल हाम्रो हाई कस्ट इकोनोमी छ, त्यसलाई चाहिँ कस्ट घटाउने विभिन्न जुन क्षेत्रहरू छन् त्यसलाई चाहिँ कस्ट घटाउनु पर्ने जरुरी छ र त्यो आधारमा त्यो कस्ट घटाउनुको लागि यो माथिको लेभलमा केही न केही वार्ता हुनुपर्छ जस्तो मलाई लाग्छ। ऊर्जाको कुरा गर्दा, विद्युतको कुरा गर्दाखेरि नेपालमा उत्पादन भएको विद्युतलाई भारतीय बजारमा हामीले प्रयोग गर्नुपर्छ, बिक्री गर्नुपर्छ भन्ने एउटा जनमत हत्तै बढिरहेछन्। त्यतातिर यसपटकको भ्रमणमा आइस ब्रेक हुनसक्छ शेखर गोल्छाजी? मलाई लाग्छ आइस ब्रेक पक्कै हुनसक्छ, किनभने ऊर्जा हाम्रो ठुलो निकासी हुनसक्छ होइन, तर जुन अहिले एउटा कन्डिसनलहरू राखेको एउटा सर्टन टाइपको इन्भेस्टमेन्टलाई मात्रै भारतमा हामीले बेच्न सक्छौँ त्यस्तो कन्डिसन्सहरू हुनु हुँदैन, किनभने जुन अब नेपालमा कसैले लगानी गरेको छ, जुनसुकै देशले पनि लगानी गरेको छ, उसले भारतमा बिजुली बेच्न चाहन्छ भने, किनभने यो बिजुली कहाँबाट हो भने त्यसको कुनै लेखाजोखा हुँदैन र त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ खुला रूपमा स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। तपाईँको विचारमा प्रधानमन्त्री शेरबहादुर देउवाको सबलाई के गर्नु? सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन भारत भ्रमण अहिले भइराखेको छ, मलाई लाग्छ कि यो नेपालको लागि र भारतको लागि दुवै पक्षको लागि चाहिँ धेरै नै सफल र सार्थक हुन सक्छ। तपाईँ एउटा उद्योगपतिको नाताले बताउनुहोस्, नेपालीहरू प्रगति उन्नति चाहन्छन्, भारतले नेपाललाई चाहिँ नि विकसित राष्ट्र बनाउन चाहन्छ, सहयोग र समर्थन गर्न चाहन्छ यहाँको अहिले चाहिँ सरकारले? डेफिनेटली भारतले नेपाललाई सहयोग पनि गर्न चाहन्छ र के कारणले सहयोग गर्न चाहन्छ भने आज नेपाली र भारतीय मूलका जति पनि नागरिक छ उनीहरूको आपसको सम्बन्धहरू धेरै नै प्रगाढ छ र अनुहार पनि साथसाथमा मिल्छ र कुनै हालतमा पनि म स्वीकार्न सक्दैन कि भारतले चाहिँ नि नेपालसँग सम्बन्ध राम्रो नराख्ने भने म कुनै हालतमा पनि स्वीकार्न सक्दैन। त्यसो नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि अब नेपालको प्रगति र उन्नति आजको आवश्यकता हो, तर हामीले चाहिँ भारतसँग यति धेरै व्यापार घाटा चाहिँ खेपिरहेका छौँ, भोगिरहेका छौँ, त्यसको अन्त्य कसरी गर्ने, कसरी कम गर्ने त? त्यसको अन्त्य गर्नलाई चाहिँ नि हामीले चाहिँ नि अब एक्सपोर्ट निर्यातमूलक उद्योग पनि हामीले राख्नुपर्छ भारतसँग मिलेर र भारतले जुन अहिलेको यो जुन हाम्रो जुन यो आयोजना भएको छ त्यसबाट चाहिँ नि हाम्रो भारतको लगानी ल्याउनु जरुरी छ नेपालमा र अहिले नेपाल चाहिँ नि भारतीय लगानीको लागि धेरै सुरक्षित ठाउँ हो
यो चाहिँ नि हामी सन्देश दिन आएका छौँ। अब भोलि हाम्रो सिआइसँग पनि मिटिङ छ यही विषयलाई लिएर कि कसरी लगानीलाई भित्र्याउने र लगानी भित्र्याएपछि जुन हाम्रो डेफिसिट छ त्यो चाहिँ नि हामी कम गर्न सक्छौँ। थ्याङ्क यू सो मच। तपाईँलाई के छ हालखबर ठिक छ? नेपाल भारत सम्बन्धको कुरा गर्दै कस्तो छ ल भन्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा आजबाट सुरु भयो, तपाईँले के देख्नु भएको सन्देशहरू सफल टु पिपल? यो अहिले नेपाल भारतको सम्बन्धमा जुन प्रधानमन्त्रीको राजकीय भ्रमण भइरहेको छ त्यो धेरै दिनपछि कोरोना कालमा 2 वर्षसम्म भ्रमण कुनै प्रधानमन्त्री भएको थिएन। यो भ्रमण हुँदाखेरि नेपाल भारतको सम्बन्धमा एउटा थप नयाँ आयाम वृद्धि हुनेछ त्यस्तो मैले मतलब सफल भ्रमणको आशा गरेको छु। जुन नेपाल भारतको सम्बन्धमा जुन चिसोपन आएको छ धेरै दिनदेखि त्यो चिसोपन हट्नेछ जस्तो मलाई महसुस गरेको छु, त्यो मलाई लागेको छ। म अशोक मेहतासँग संक्षिप्त कुराकानी अशोकजी, अब तपाईँसँग म अलिकति संक्षिप्त कुरा गर्न चाहन्छु। म प्रत्यक्ष प्रसारण ऋषि दवाला तपाईँ रसियाले इन्भेजन गरेको युक्रेन जस्तो यहाँ इन्भेजन गरिदिएछ। होइन, प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि पहिलो पटक भारत भ्रमण हुनुहुन्छ र यो भ्रमण सफल हुने आधार मलाई बताउनुहोस् त। 1 2 3 बुझागत प्रधानमन्त्री देउपा 5 पटक प्रधानमन्त्री भइसकेको छ। यो पहिला पटक हो भारतमा। भारत र प्रधानमन्त्री देउपाको अलग 5 पटक प्रधानमन्त्री हुन मान्छे कोही भारतलाई कोही भिन्दै अहिले जस्तो प्रधानमन्त्रीले भन्यो बाबाजीले भारत र नेपालको सम्बन्ध आर्थिक जियो इकोनोमिक्समा उसको फोकस हुनुपर्छ। डेभलपमेन्ट अफ नेपाल, प्रस्परस नेपाल। ओलीजीको पालामा के थियो मुद्दा? प्रस्परस नेपाल। त्यही प्रस्परस नेपाललाई भारतले चाहे शेरबहादुर देउपा प्रधानमन्त्री होस् कि ओली प्रधानमन्त्री होस् सम्बन्ध भारत नेपालको हो। भारत एक प्रधानमन्त्रीको सङ्घ होइन। बुझ्नुभयो? मैले बुझेँ। सुन्नुहोस् अशोक मेहताजी, तपाईँ नेपालको बारेमा जहिले पनि एकदम चिन्तन गर्ने बहस गर्ने व्यक्ति हुनुहुन्छ। नेपाललाई धेरै माया गर्नुहुन्छ नयाँ दिल्लीमा बसेर। आज मेरो प्रश्न तपाईँलाई के छ भन्दाखेरि तपाईँले भन्नुभयो अब शेरबहादुर देउवा प्रधानमन्त्री भइसके आर्थिक रूपमा छ नि नेपालले प्रगति गर्छ, भारतले सहयोग गर्छ भनेर तपाईँले भनिरहनु भएको छ। तर भारतसँग नेपालको कति त्यसलाई हामीले कसरी कम गर्ने अशोक मेहताजी? त्यही त जनता जान्न चाहन्छ, बताउनुहोस्। त्यो जो नेपालको एक्सपोर्ट छ त्यो बढ्नुपर्छ, एक्सपोर्ट कम्ती हुनुपर्छ। तर यो कुरा देशको जो इन्डस्ट्रियल बिजनेस आज नै नेपाल इन्डिया चेम्बर अफ कमर्सले के भनेछ भने भारतको नेपालमा इन्भेस्टमेन्ट हुनुपर्छ। अनि भारतको अहिले नेपालमा थुप्रै बिजनेस त्यति छैन। अनि त्यो पहिला आदिको सिभिल वार थियो, त्यसले गर्दा कसैले इन्भेस्टमेन्ट गर्नु खोजेन। अहिले नेपालमा इंटरनल स्टेबिलिटी छ। कोही जस्तो पहिला मधेसमा त्यहाँ कन्फ्लिक्ट थियो या माओवादीको कन्फ्लिक्ट थियो। सो नेत्र विक्रम चन्द्र सीके राउतलाई छोडेर अहिले शान्ति छ नेपालभरि। नेपालमा शान्ति छ, शान्ति प्रक्रिया बिस्तारै अब पुग्न गइसक्यो, विश्वास पुग्न गइसक्यो। किनभने तपाईँ पनि नेपालमा शान्ति होस् भन्ने व्यक्ति हो नि त अशोक। विवाद नेपाल भारत सम्बन्धमा देखेको यो जटिलतालाई गाँठो हामीले कसरी बनाउने, कसरी समाधान गर्ने, तपाईँ बुझेको अनुभवी व्यक्ति बताउनुहोस् आज नेपाली जनता। नहीं, यो जो बॉर्डर को डिस्प्यूट छ, काला पानी को खांड छ, त्यो अशोक मेहताले उसको हल गर्नु सक्दैन। अशोक मेहताको दृष्टिकोण के छ? कसरी समाधान हुन सक्छ? बातचितले नेपालले
अनि भारतले के भन्छ डिप्लोमेसी कूटनीतिले डायलगले अनि तपाईको देशले युक्रेनमा युद्ध भयो उसको निन्दा गरेको हो उसको लागि नेपालको कूटनीतिलाई सलाम छ सफल भयो अनि त्यस्तो मुताबिक भारत र को बीचमा काला ओ किसी को प्रॉब्लम हो सब कुरा बात कूटनीतिले अनि बातचीत सुरु होला मलाई कोही यसमा डाउट छैन अहिलेसम्म बातचीत भएन कोभिडले गर्दा अरू कुराले गर्दा नेपालमा स्थिरता नहुनाले अहिले चुनाव हुन्छ तपाईको देश चुनावको बाद अब चुनाव त हुन गइरहेछ तो एउटा नयाँ सरकार बन्ला नि 5 सालको लागि बस मेरो विचारमा बातचीत कूटनीति डायलगले मात्रै यो कुरा हाम्रो काला पानीले दुईपक्षीय वार्ताको टेबलबाट मात्रै समाधान हुन सक्छ भने अशोक मेहताको भनाइ हो एब्सोल्युटली 100% नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दाखेरि कुराकानी गर्दाखेरि यी विषयवस्तु उठ्न सक्छ कुरा उठ्छ नेपालको प्रधानमन्त्रीको कर्तव्य हो कि मित्र देशमा आएर उस नेपालको जो खास कुरा छ जो प्रब्लम छ नेपालको कंसर्न छ इंग्लिशमा भन्छ त्यो ईपीजी को बारेमा हो बॉर्डर डिस्प्यूट को बारेमा हो यो ट्रेड डेफिसिट भर्ती खुलेको छ नेपाली नागरिक जो को फौज में शामिल हुन्थ्यो 2 साल छैन अनि लास्ट वीक त्यहाँ फेक पोस्टर लगाएछ नेपालमा कि कुण्ड्राघाट गोरखपुरमा 27 अप्रैल माइसमा रिक्रुटमेन्ट हो सक्छ लेकिन डेलिगेशन लेवल में कुरा उठ्दैन 1-on-1 दुईटा प्रधानमन्त्रीले बात सम्बन्ध अब नेपाल भारत हुन्छ भन्ने तपाईको भनाइ हो असमताजी आइस ब्रेक अहिले आइस ब्रेक हुँदैन अहिले आइस ब्रेक तर आइस ब्रेक होला तर अहिले हुँदैन बन्छ अब भारत को प्रधानमंत्री अब अहिले देखि बातचीत के माध्यम से उनका हल निकालना और जो सदियों पुरानी रोटी और बेटी के संबंध 7 वर्ष तो अझै होला नेपालमा त्यस्तो खालको प्रधानमन्त्री छैन पाला खत्म हुन लाग्यो अब त्यो जवान मान्छे तपाईँ जस्तो नेता हुनु पर्छ अब बुढो मान्छे हामी जवान बुढो बनौँ है तर हाम्रो टाइम तो गइसक्यो अहिले नयाँ पुष्टको टाइम आउँछ सो नेपाल नयाँ प्रधानमन्त्री आला थ्याङ्क यू हामीले अशोक पक्षको पक्कै नै आउने दिनमा एउटा उद्योगी व्यवसायको लागि आर्थिक क्षेत्रमा एउटा ठुलो फड्को मार्छ जस्तो मलाई लाग्छ किनभने जस्तो अहिले जुन हिसाबले अहिले हामी भारत भ्रमणको बेलामा जुन प्रधानमन्त्रीको जुन भारत सरकारले जुन एउटा खुल्ला दिलले जुन खुल्ला हृदयले जुन स्वागत गरेको छ ठाउँ ठाउँमा उहाँको एउटा प्लेकार्ड लगाएको छ र जुन
अहिलेको जुन अहिले भर्खर नि हाम्रो प्राइम मिनिस्टरले जुन कुरा अहिले राख्नु भएको छ त्यो कुराबाट यो लाग्छ कि हाम्रो जुन सम्बन्धमा विगतका सम्बन्धहरूमा अझ सुदृढ हुन जाने हो र सम्बन्ध सुदृढ भएपछि आर्थिक क्षेत्रमा पनि कायाकल्प हुन्छ भन्ने हाम्रो विश्वास छ। तपाईँलाई थाहा छ जस्तो नेपालको विकासमा भारतको सहयोग र समर्थन छ किन छैन? नेपालको विकास नेपाल कुन क्षेत्रमा छैन? हाम्रो आर्थिक सामाजिक सांस्कृतिक कुन क्षेत्रमा छैन? सबै क्षेत्रमा 100% छ। किन छैन? तर किन भारतसँग नेपालको यति धेरै व्यापार घाटा भइरहेछ त? कारण के? व्यापार घाटा भनेको के हो भने हामी यहाँ हाम्रोबाट एक्सपोर्ट हुने जुन छ कुराहरू त्यो हामीले उत्पादन गर्न सकेको छैनौँ एक्सपोर्टको लागि। अरू सबभन्दा बढी एक्सपोर्ट पनि हाम्रो भारतबाट नै हो र सबभन्दा बढी इम्पोर्ट पनि हामी भारतबाटै गर्छौँ होइन। त भारतले एक्सपोर्टमा हामीले धेरै कुराहरू चाहिँ हामीले छुट सुविधा दिएको छ। एक दुईवटा आइटममा छ जस्तो जुटको कुरा गरौँ भने जुटमा एन्टी डम्पिङ ड्युटी लागेको छ। त्यसलाई चाहिँ हामीले बारम्बार माग गरेको छौँ कि एन्टी डम्पिङ ड्युटीलाई हटाइएको भए खण्डमा जुट एउटा ठुलो रूपमा एक्सपोर्ट हुन सक्छ। त्यो भारत सरकारले हामी बारम्बार निवेदन गरेको छौँ। मलाई लाग्छ कि यो भ्रमणमा पनि यो कुराहरू आउनेछन् र भारतले उदारतापूर्वक हामी नेपाली उद्योगपति व्यवसायहरूलाई हामी भारतको लागि एउटा के भने भारत भनेको समुद्र हो, हामी त एउटा नदी नाला जस्तो हौँ होइन। त्यसकारण भारतले हाम्रो यो नेपाली उद्योगी व्यवसायहरूलाई पक्कै नै धेरै नयाँ आयाम थप्ने यो भ्रमणबाट म महसुस गरेको छु। अब नेपालको पानी सदुपयोग गर्नुपर्छ र हामीले विद्युत उत्पादन गर्नुपर्छ र उत्पादन गरेको विद्युत छ नि भारतलाई बिक्री गर्नुपर्छ। यो भ्रमणमा छ नि यसबारेमा एउटा सहमति सम्झौता हुन सक्छ भारतसँग? नहुने कुरा होइन। भारतले आज आर्थिक औद्योगिक क्रान्तिमा गएर छ। बिना उद्योग बिना बिजुली चल्नेवाला होइन र हाम्रो सबभन्दा नजिकको राष्ट्र भनेको भारत हो र भारतले हाम्रो बिजुलीलाई अहिले पनि लिएर छ र आउने दिनमा जुन हाम्रो बिजुली जुन उत्पादन जुन अहिले छ अहिले त आज हालाकि अहिले लोडेसिङ नेपालमा छ तर आउने 1.5-2 महिनामा यो सुगम भएपछि यो पक्कै नै भारतबाट हाम्रो यो ठुलो जुन व्यापार घाटा भन्नु त अहिले यो व्यापार घाटा यो बिजुलीले नै व्यापार घाटालाई कम गर्न सक्छ। थ्याङ्क यू सो मच महेश दाजु। थ्याङ्क यू म केही समय विश्रामपछि फेरि आउने छु। यतिखेर हामी फेरि पनि भारतीय जनता र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी गर्न चाहन्छु केही समयपछि। यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा ऊर्जाविद हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो देशको ऊर्जाको विकास विस्तारमा भारतको सहयोग कतिको सार्थक र परिणाममुखी हुन सक्छ? होइन, भारत र नेपालमा जहिले पनि एकजनाले माग्ने मात्रै कुरा हुन्छ तर ऊर्जा र पानी यस्तो विषय हो जसमा दुवैको विन विन सिचुएसन आउन सक्छ। योपालि प्रधानमन्त्रीले अब प्रमिस गर्नु भएको छ हामीलाई कि योपालि 2500को कुरा अगाडि बढ्छ। जसरी एमसिसी उहाँले स्ट्यान्ड लिएर पास गर्न सक्नुभयो त्यत्रो विरोधको बावजुद पनि लाग्छ यदि 25 वर्षदेखि पेन्डिङ रहेको 2500 बन्न सक्यो भने भारतले दिल्लीमा पानी पाउने, राजस्थानमा पानी पाउने, गुजरातमा पानी पाउने, नेपालले बिजुली पाउने, नेपालले सिँचाइ पाउने भएको हुनाले मलाई के लाग्छ यसले चाहिँ नेपाल भारतको सम्बन्धलाई चाहिँ यता स्थायित्व दिन्छ भन्ने मैले विश्वास लिएको छु। अब नेपाल भारत सम्बन्धमा तपाईँले भन्नु हामीले खालि माग्ने मात्रै होइन हो दिन सक्नुपर्छ। होइन, जहिले पनि हाम्रो भ्रमणमा के हुन्छ भने हामीले के चाहिन्छ भन्दा हामी चाहिँ चिन्ता बढी गर्छौँ भारतले कहाँ घाउ दुखेको छ त त्यो घाउमा थोरै मलम लगाएर हामी बढी से बढी हित आफ्नो लिन सक्छौँ है। अब अहिले 2500को अवस्था हेर्नुहुन्छ भने भारतले तपाईँको 2500बाट पानी लाने योजना अगाडि बढाइसकेको अवस्थामा 2500 बन्दैन भने त यो 2 लाख करोडको योजना त अगाडि बढ्न सक्दैन। दिल्लीको अहिले अवस्था हेर्नुहोस् त दिल्लीमा पानी नै छैन। राजस्थान जहिले पनि पानीको सुक्खाको हो है। नर्मदाको पानी अहिले प्रयोग भएर सबै सिद्धिसकेको अवस्था छ। त्यसले गर्दा अहिले तपाईँले ब्रिगेन्स काठमाडौँ रेल हेर्नुहुन्छ भने त्यो प्रधानमन्त्री मोदीको सपना हो र हाम्रो लागि पनि के छ भने अब गाडी हेर्नुहोस् त दिनमा तपाईँको 6 देखि 10,000 गाडी चाहिँ काठमाडौँ सामान बोकेर आउनुपर्छ तपाईँ हामीलाई खाद्यान्न र लत्ता कपडा ल्याउनको लागि। यदि यो विद्युतीय रेल तपाईँको ब्रिगेन्स काठमाडौँ बन्द सक्यो भने 1 अरब डलर यानी 120 अरब भारत गएको पैसा डिजेलमा, टाटाको ट्रकमा, मोबिलमा, टायरमा, स्पेयर पार्ट्समा यी सबै तपाईँको देशभित्र बस्ने हुनाले ब्यालेन्स अफ पेमेन्टको लागि यसले ठुलो मद्दत गर्ने हामीले विश्वास लिएका छौँ। तपाईँलाई थाहा छ तपाईँले त नेपाल भारत सम्बन्धमा ऊर्जाको क्षेत्रमा धेरै काम गरेको व्यक्ति पनि हुन्छ तर हामीले छ नि उत्पादन गरेको विद्युत छ नि भारतमा बिक्री गर्नको लागि अब कस्तो किसिम सम्झौता हुनुपर्छ? होइन, अब भारतले बजार चाहिँ किन्नले मात्र होइन बिक्री गर्न पनि खुल्ला गर्नुपर्छ। अहिलेको अवस्था के छ भने भारतको बिजुलीको मूल्य हेर्नुहोस् त
36 रुपियाँ प्रति युनिट तिरेर हामीले आफैले बिजुली के किन्यौँ कुलमानजीले होइन। अहिले तपाईँको 20 रुपियाँ भारतको बिजुलीको मूल्य छ है। त्यो जलविद्युतबाट आउने बेलुकाको बिजुलीको मूल्य हो। दिउँसोको सोलरको मूल्य तपाईँको 4 रुपियाँ 3 रुपियाँ करिबमा पाइन्छ, जसलाई हामीले कम्पिट गर्नु छैन। किन हाम्रो त स्टोरेज बाँध भएको हुनाले बाँध बाँधेर दिनभरि पानी रोकेर सोलर नहुने समय 5 बजेपछि तपाईँले बिजुली बेच्न सक्नुभयो भने भविष्यमा भारतको जस्तो महँगो बिजुली बिक्री हुने मार्केट कुनै पनि हुँदैन र योपालि प्रधानमन्त्रीले कुरा उठाउँछु भन्नुभएको अवस्था छ, कुलमानजी आउनुभएको अवस्था छ। मलाई के लाग्छ भने विद्युत व्यापारमा आउने 2 महिनापछि हामी भारत निकासी गर्छौँ 500 देखि 700 मेगावाट 4 महिनाको लागि। तपाईँले जसरी प्रधानमन्त्रीले यसपल्ट भारतीय समकक्षसँग कुराकानी गर्दाखेरि यसबारेमा कुरा उठान गर्नुहुन्छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीले नेपालको ऊर्जा विकासमा छ नि भारतीय पक्षलाई कन्भिन्स गर्न सक्नुहुन्छ? होइन, यो भारतको आवश्यकता भएको हुनाले कन्भिन्स गर्नै पर्दैन। हामी तयार नभएको हो नि। हामी किन तयार भएनौँ? होइन हामी त एमसिसी देखिहाल्नु भयो नि होइन, पञ्चेश्वर पनि देखिहाल्नु भयो। पञ्चेश्वर जस्तो राम्रो प्रोजेक्टलाई पोलिटिकल्ली हामीले यति नराम्रो भनेर त्यसलाई चाहिँ चित्रण गरिदियौँ। सबैजना तर्सिन्छन्। त प्रधानमन्त्रीज्यूले जुन एमसिसीमा स्ट्यान्ड लिनुभयो र पञ्चेश्वरमा अहिले जुन स्ट्यान्ड लिँदै हुनुहुन्छ, मलाई लाग्छ यसले चाहिँ पश्चिमबाट सूर्य उदाउने भन्ने जुन एउटा परिकल्पना थियो त्यो पुरा अगाडि होइन। पञ्चेश्वर अगाडि बढेन भने भारतलाई पानी नै पुग्दैन, उसको सिँचाइ नै हुन सक्दैन। उसले चाहिने पानी चाहिएको छ, भारतलाई पानी चाहिएको छ। नेपालको पानी मात्रै, भारतको पानी बाँकी छैन। भारतको पानी सम्पूर्ण प्रयोग गरिसक्यो उसले है। नेपालको पानी प्रयोग गर्नलाई बाँध बन्नुपर्छ, बाँध बनेपछि बिजुली आउँछ र बिजुलीको फाइदा नेपालले पाउँछ। यसपटकको भ्रमणमा ऊर्जामा अथवा नेपालको पानी सदुपयोग गर्ने बारेमा आइसपेक हुन सक्छ। होइन, तपाईँले हेर्नुभयो योपालि उहाँको स्वागत कस्तो भएको छ, तपाईँले हेर्नु भएको छ है। राम्रो स्वागत भएको छ भारतमा। यसले के इन्डिकेसन गर्छ भने उहाँले नेपालले भारतमा पठाएको पानीको र जलविद्युतको तपाईँको एजेन्डा चाहिँ भारतले स्वीकार गर्यो भनेर हामीले सम्झिनुपर्छ कि यदि उनीहरूलाई मन नपरेको भए यति राम्रो स्वागत हुँदैन थियो। मैले त के देखाएको छु भने अब यसले चाहिँ एउटा माइलस्टोन चाहिँ क्रिएट गर्छ र टाइम बेसिसमा यदि हामी यी प्रोजेक्टहरूलाई अगाडि बढाउन सक्यौँ भने 2 लाख करोड भारु बराबरको लगानी हामी चाहिँ भारतबाट नेपालमा ल्याउन सक्छौँ। यो एक क्षेत्र मात्रै यस्तो हो। अब अरू तीन हेर्नुहोस् त, $1 बिलियन अहिले लगानी आएको अवस्था छ। आउने 2 वर्षमा नेपालको सबैभन्दा ठुलो निकासी के हुन्छ? विद्युत हुन्छ। त्यो कहाँबाट? भ्यालु एडेड अरुणबाट। अब त्यो त 900 मेगावाट मात्रै हो। कर्णाली चिसापानी छ, पञ्चेश्वर छ, पश्चिम सेती छ। यी 3टा योजना अगाडि बढाउन सक्यो भने 2 लाख करोड बराबरको भाडु आउँदाखेरि इभन भाडु पनि हामीले डलरमा किन्नुपर्ने अवस्थामा हाम्रो ब्यालेन्स अफ पेमेन्ट मिलेर जान्छ। धेरै कुरोमा देशलाई विकासमा चाहिँ यसले टेवा दिन्छ, मैले विश्वास लिएको छु। धन्यवाद। थ्याङ्क यू हजुर। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ हामी नेपाल भारत सम्बन्धको बारेमा छलफल गरिरहेका छौँ। नेपाल भारत सम्बन्धमा यतिखेर सबैको ध्यान केन्द्रित भएको छ। नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ, सुमधुर बनाउनुपर्छ, प्रगाढ बनाउनुपर्छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको महत्त्वपूर्ण भूमिका छ। साहब यतिखेर संक्षिप्त कुराकानी गरौँ न आज। अब तपाईँ धेरै महत्त्वपूर्ण हामी तपाईँसँग कुराकानी गर्न चाहन्छौँ डाक्टर साहब। हामीले संक्षिप्त कुराकानी गर्नको लागि डाक्टर नारायण खड्कासँग चाहिँ समय मागेका छौँ र हामी अहिलेको अवस्थाको बारेमा कुराकानी गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धको बारेमा कुराकानी गर्न चाहन्छौँ। यो भ्रमणको सफलताको बारेमा कुराकानी गर्न चाहन्छौँ र नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनको लागि, सुमधुर बनाउनको लागि अब चाहिँ नेपालले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कसरी कुराकानी गर्दैछ भन्ने बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ र हामी विभिन्न पक्षसँग छलफल गर्न चाहन्छौँ र देशको अहिलेको अवस्थाको बारेमा हामी नेपाल भारत सम्बन्धको बारेमा हामीले चर्चा गरिरहँदाखेरि विभिन्न पक्षसँग कुराकानी गरिरहँदाखेरि अब नेपाल भारत सम्बन्धको बारेमा हामीले कुराकानी गरिरहँदाखेरि हामी उद्योगपतिहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ र उद्योगपतिहरू के भन्छन् भन्ने बारेमा पनि आज हामी कुराकानी गर्न चाहन्छौँ। उद्योगपति र व्यापारीहरूको दृष्टिकोण हामी आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ। खास गरी नेपाल भारत सम्बन्धमा यसपटक चाहिँ उद्योगपति व्यापारीहरूको ठुलो किसिमको चाहिँ डेलिगेसन यहाँ आएको छ। यो डेलिगेसनमा साँच्चै उद्योगपति व्यापारीहरू आइरहँदाखेरि उहाँहरूको दृष्टिकोण पनि आज हामी प्रस्तुत गर्न चाहन्छौँ र आज हामी नेपाल भारत सम्बन्धको बारेमा समीक्षा गरिरहँदाखेरि अब
भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा हुने भेटवार्तालाई पनि हामी केन्द्रित गर्न चाहन्छौँ। अब रात्रिभोज सकिएको छ, नेताहरू निस्कने क्रम जारी छ। हामी उहाँसँग विशेष कुराकानी गर्न चाहन्छौँ, मन्त्रीहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बारेमा हामीले चर्चा गरिरहँदाखेरि हामीले करण सिंहसँग पनि कुराकानी गऱ्यौँ। हामी करण सिंहलाई पनि देखाउन चाहन्छौँ, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ र करण सिंहसँग पनि हामीले कुराकानी गरिसक्यौँ। ज्योतिजी, तपाईँलाई म संक्षिप्त कुराकानी संक्षिप्त रूप में आप बताइए, प्रधानमंत्री से आप बहुत बातचीत हुआ? नहीं, कोई बातचीत नहीं हुआ। बस हम आपके प्रधानमंत्री हैं, हमारे भारत आए हैं। अब आप अतिथि देवो भव के होते हुए अब जो है अतिथि हैं हमारे यहाँ। आपको कैसे लग रहा है जी? देश के बीच में जो नेपाल का प्रधानमंत्री का दिल्ली दौरा सफल होगा? बहुत ही महत्वपूर्ण विजिट है और जरूर सफल है। होगा का क्या मतलब हुआ? सफल होगा बिल्कुल। और प्रधानमंत्री मोदी जी ये वार्ता सफल होगा? बिल्कुल सफल होगी। लेकिन अभी भी सीमा विवाद समाधान कैसे होना चाहिए? नहीं, क्या आपको लगता है कि सीमा में विवाद है? कैसा? मुझे तो नहीं लगता। नेपाल भारत संबंध में सीमा विवाद नहीं है? बिल्कुल नहीं। अब देउबा जी आ गए, प्रधानमंत्री बन गए तो सीमा विवाद ही नहीं है। अभी नेपाल भारत संबंध में सीमा विवाद नहीं है? बिल्कुल नहीं। जी का नहीं, देखिए मैं आपके जैसे पत्रकार हूँ, आप मुझे बताइए, आपको ज्यादा पता होना चाहिए। और नहीं, देखिए जो भी डिफरेंसेस हैं वो तो मुझे लगता है कि सुलझ ही जाएंगे। आप हमेशा मेरे साथ ऐसे करते हैं। हामी यतिकै प्रत्यक्ष प्रसारणमा छौँ र हामीले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बारेमा चर्चा गरिरहेका छौँ र प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अब कसरी सफल होला भन्ने बारेमा विभिन्न पक्षको विभिन्न महत्त्वपूर्ण भूमिकाहरू छ र हामी भ्रमण दलमा सदस्यको रूपमा आउनुभएका व्यक्तिहरूसँग कुराकानी गर्न चाहन्छौँ। र के छ हालखबर भन्नुहोस् त? छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमण सफल हुने आधार दिनुहोस् त मलाई। किनभने यो बेलामा लामो समयदेखि नेपाल र भारतको जुन किसिमले यो कोभिडको कारणले द्विपक्षीय वार्ताहरू भौतिक रूपमा उपस्थित हुन सक्ने अवस्था थिएन। यसले यो अवस्थालाई चाहिँ चलेको छ भने यस बिचमा हामीले विद्युत आदान प्रदान सम्बन्धी महत्त्वपूर्ण कुराहरू पनि पक्कै हुनेछन्। जुन समस्या अहिले देखिरहेको छ होइन, हामीलाई अहिले एक्सेस भइरहेको छ भने अबको आगामी 1-2 महिनापछि हामीसँग बढी सरप्लस हुन्छ। त्यो सम्बन्धी विषयमा पनि पक्कै एउटा निचोडमा पुग्नेछ भन्ने मैले विश्वास लाग्छ। त्यसमा व्यापार घाटा छ नि, कम हुनेछ अब नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा भारत भन्नुपर्छ बताउनु। पक्कै हुनेछ। अहिले हामीले यो विद्युत सम्बन्धी सम्झौताहरू राम्रोसँग गर्न सकेको अवस्थामा पनि डेफिनेटली हामीले अहिले पेट्रोलियम पदार्थको जुन आयात गरिरहेका छौँ त्यसलाई भोलिका दिनमा सरप्लस भएको बिजुली भारतलाई दिन सकेको अवस्थामा पक्कै पनि हुनेछ भन्ने मेरो विश्वास हो। मलाई के बताउनु भन्दाखेरि प्रधानमन्त्रीले जसरी सम्बोधन गर्नुभयो व्यापार घाटा कम गर्ने भनेर भन्नुभएको छ, त्यो होला? हुन्छ नै। प्रधानमन्त्रीले कमिटमेन्ट गरेपछि त्यो किसिमको मेकानिजम हामीले डेभलप गऱ्यौँ भने किन नहुनु? सम्भव छ। सम्भव छ। थ्याङ्क यू सो मच। यतिखेर हामी नेपाल भारत सम्बन्धको बारेमा समीक्षा गरिरहेका छौँ र नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि हामीले विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ। अब रात्रिभोज सकिएको छ, प्रधानमन्त्री शेरबहादुर देउवा रात्रिभोज सकेर बाहिरिनु भएको छ र हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ र भ्रमण दलमा सहभागी विभिन्न पक्षका विचारहरू पनि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ र तपाईँहरूलाई आज हामी लगातार चाहिँ नेपाल भारत सम्बन्धको बारेमा बहसमा केन्द्रित भइरहँदाखेरि धेरै पक्षहरूको दृष्टिकोण पनि हामीले समावेश गरेका छौँ। भारतीय जनता पार्टीका शीर्ष नेताहरू, यहाँका जनताहरूको कुरा पनि हामीले समावेश गरेका छौँ र आजको कार्यक्रममा हामी विशेष रूपमा चाहिँ विभिन्न पक्षसँग कुराकानी गरिरहँदाखेरि नेपाल भारत सम्बन्धको बारेमा समीक्षा गरिरहँदाखेरि नेपाल भारत सम्बन्धमा एउटा जानकार व्यक्तित्व हुनुहुन्छ हामी केबी राजनजी, जो नेपाल भारत सम्बन्धको एउटा जानकार हुनुहुन्छ र एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँले महाकाली सन्धि पारित गराउनको लागि अब महाकाली सन्धि कार्यान्वयनको लागि धेरै चुनौतीहरू आयो, पञ्चेश्वर अगाडि बढ्न सकेन। केबी राजनजी, कसरी अगाडि बढ्नु पर्ला? आप बताइए नेपाल भारत संबंध में क्या है आपका दृष्टिकोण? देखिए, नेपाल भारत संबंध बहुत ही गहरा है और किसी भी तरीके से सीरियस तरीके से बिगड़ नहीं सकता है। बीच बीच में होता है, ऊपर चढ़ाव नीचे होते रहता है, ये नेचुरल है।
लेकिन संबंध बहुत ही गहरा है और इसमें मेरे मन में कोई शक नहीं है कि हम आगे बढ़ते रहेंगे और दोनों देश के लोगों के लिए जो आने वाले जो समस्या है सारे दुनिया में, उसमें भारत और नेपाल एक मॉडल रिलेशनशिप बना सकते हैं। हमारा कोऑपरेशन एक मॉडल बन सकता है, क्योंकि अब हम नए तरीके से सोचना चाहिए, हमारा विचार बदलना चाहिए। पुराने तरीके से हम यदि चलाते रहेंगे तो हम लोग आगे नहीं बढ़ पाएंगे और हमारे दोनों देश के लिए मेरे ख्याल से बहुत कॉम्प्लिकेटेड चैलेंजेस आने वाले हैं। अब लेकिन नेपाल भारत संबंध में पंचेश्वर कार्यान्वयन का लिए प्रधानमंत्री शेरबहादुर देउवा का संकल्प है, इनको आगे बढ़ाना चाहिए। भारतीय प्रधानमंत्री नरेंद्र मोदी और नेपाल का प्रधानमंत्री शेरबहादुर देउवा के बीच में कल वार्ता है, ये वार्ता में समस्या समाधान होगा? ये तो कहना मुश्किल है कल क्या होगा क्या नहीं होगा, लेकिन ये मैं कह सकता हूँ कि दोनों देश के नेताओं जो है और ख़ास तौर के मोदी जी और शेरबहादुर जी दोनों बड़े डेवलपमेंट ओरिएंटेड हैं। दोनों का कमिटमेंट डेवलपमेंट में, मैं अभी भी याद करता हूँ, मैं जब काठमांडू में था, शेरबहादुर जी प्रधानमंत्री जब थे, हम जब भी मिलते थे हम सिर्फ डेवलपमेंट के बारे में बात करते थे और मेरे ख्याल से ये डेवलपमेंट अभी फिर सेंटर में आ जाएगा दोनों देश के फोकस में। तो इसीलिए मैं पूरा विश्वास करता हूँ कि हम दोनों देश में के बीच में हम आगे बढ़ पाएंगे। अभी इसमें कोई शक नहीं। अब हामी केन्द्रीय स्टुडियोतिर जान चाहन्छौँ र आज हामीले लगातार बहस गऱ्यौँ नेपाल भारत सम्बन्धको बारेमा। अब प्रधानमन्त्री शेरबहादुर देउवा पनि राति भइसकेर गइसक्नु भएको छ। हामी भोलि बिहानदेखि नै लगातार प्रत्यक्ष प्रसारण गर्नेछौँ। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।